सम्माननीय अध्यक्ष महोदयको अनुमतिले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यस प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषंगिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने ब्यौरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले 2 मिनेटभित्र आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य सुरेश कुमार आले मगर। सम्माननीय अध्यक्ष महोदय, हुन त हामीले यही राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि पनि विधान व्यवस्थापन समितिमा गम्भीर छलफल गरेका थियौँ। दफामा पनि हामीले गहन छलफल गरेका थियौँ र त्यसपछि मात्रै त्यो विधान समितिबाट यो प्रतिवेदन पारित भएको थियो। तथापि एउटा विषयमा, अरू विषयमा त मेरो पनि सहमति नै छ, तर एउटा विषय त्यति बेला छुट्न गएको थियो। त्यति बेला पनि मैले उठाउन खोजेको थिएँ, त समयको अलिकति अभाव पनि भयो, त्यस कारण त्यो छुट्न गयो। र त्यसैले मेरो विचारमा यसमा चाहिँ अलिकति सच्याउनु पर्ने हुन्छ जस्तो लागेर यो कुरा मैले चाहिँ यहाँ राख्न गइरहेको छु। परिच्छेद 5 क शैक्षिक मापदण्ड, परिच्छेद 5 का शैक्षिक मापदण्डको 25 क मा मापदण्ड निर्धारण गर्ने 1 परिषदले कानुन व्यवसायी परीक्षामा सहभागी हुनका लागि नियमित रूपमा अध्ययन गर्नुपर्ने विषय, व्यावहारिक तथा सैद्धान्तिक शिक्षा र शैक्षिक अवधिका सम्बन्धमा आवश्यक मापदण्ड निर्धारण गर्नेछ। त्यसको जानकारी सम्बन्धित शैक्षिक संस्थालाई दिनुपर्नेछ। मापदण्ड यो परिषदले निर्धारण गर्नेछ, त्यसको जानकारी सम्बन्धित शैक्षिक संस्थालाई दिनुपर्नेछ भनेर भनिएको छ। र यति नै गर्दा, यतिको आधारमा नै त्यो सम्बन्धित शैक्षिक संस्थाले यसको पठन पाठनको व्यवस्था गर्छ गर्दैन त्यो थाहा छैन। गर्यो भने त ठिकै छ, जानकारी पाएकै भरमा गर्यो भने त ठिकै छ, तर गर्न बाध्य छैन। गरेन भने के हुन्छ त? यहाँ तल फेरि कस्तो छ, यसको उपदफा 3 मा के छ त भन्दाखेरि उपदफा 1 बमोजिम परिषदले निर्धारण गरेको मापदण्ड बमोजिम अध्ययन नगरेको र उपदफा 2 बमोजिमको परीक्षणमा सहभागी नभएको व्यक्तिलाई कानुन व्यवसायी परीक्षामा सहभागी हुन परिषदले रोक लगाउन सक्नेछ। पठन पाठन गर्ने निकायलाई जरुरी छैन, जानकारी मात्रै पाउँछ उसले, तर त्यस्तो व्यवसायले पढ्नै पर्ने हुन्छ। पढेन भने उसले यो परीक्षामा भाग लिन पाउँदैन। यहाँनिर अलिकति अप्ठ्यारो पर्ने हुन्छ होला। खुरुखुरु त्यो सम्बन्धित निकायले यो जानकारी पाएकै भरमा पठन पाठनको व्यवस्था गर्यो भने त हो, त्यो गर्न जरुरी चाहिँ छैन होला, ऊ बाध्य छैन। किनभने विश्वविद्यालयहरूले त, यस्ता शैक्षिक संस्थाहरूले त जुन विषय आफूलाई फाइदा हुन्छ त्यसमा पठन पाठन गर्छन्, विद्यार्थी भर्ना लिन्छन्, पठन पाठनको व्यवस्था गरेका हुन्छन्। यो विषयमा के गर्छ उसले? यदि गरेन भने के हुन्छ? कानुन व्यवसायले त
यो पढेन भने त भाग लिनै नपाउनु भयो परीक्षामा। पठन पाठनको चाहिँ त्यस्तो बाध्यताको परिस्थिति कतै पनि छैन। तर परीक्षार्थीले भाग लिनका लागि यो मापदण्ड पुरा गरेको हुनैपर्ने हो। त्यसले गर्दाखेरि केही एउटा वैकल्पिक व्यवस्था गर्नुपर्ने हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसैले मैले यो कुरा यो सम्मानित सभा समक्ष राखेँ। धन्यवाद। मान्य सदस्य पदमबहादुर परियार। सम्माननीय अध्यक्ष महोदय, हामीले राष्ट्रिय सभाको विधान समितिमा यस विधेयकका सन्दर्भमा दफावार छलफल गरेर यो प्रतिवेदन आइसकेको छ। निकै सुन्दर ढङ्गले यो चाहिँ विधेयकलाई चाहिँ आएको छ। धेरै कुराहरू राम्रो आएको छ, समावेशी पनि बनाइएको छ। यसका दुईवटा विषयमा अलिकति म ध्यानाकर्षण गराउन चाहन्छु। त्यो के भने यो हामीले 25 क जहाँ चाहिँ शैक्षिक संस्थाको मापदण्ड निर्धारणको कुरा गरेका छौँ, त्यसको दोस्रो उपदफामा चाहिँ जसले त्यो मापदण्ड अनुसारका शैक्षिक कार्यक्रमहरूमा ती विद्यार्थीहरूले पढेका छैनन् भने परिषद आफैले निश्चित पाठ्यक्रम निर्धारण गरेर त्यस्तो चाहिँ पठन पाठन गर्न सक्ने अथवा प्रशिक्षण गर्न सक्ने व्यवस्था मिलाउने भन्ने प्रावधान राखिएको छ। यसले चाहिँ युनिभर्सिटीहरूको आफ्नो भनौँ न युनिभर्सिटीले पढाउनु पर्ने गर्नुपर्ने कामलाई चाहिँ यता परिषदतिर अलिकति केही परेर ओभरल्याप भए जस्तो देखिन्छ। तसर्थ यसलाई चाहिँ एकपटक पुनर्विचार गर्नुपर्ने जस्तो देखिन्छ। अर्को दोस्रो बुँदा चाहिँ के छ भने परिषदको काम कर्तव्य अन्तर्गत कानुन व्यवसायीहरूले कम्तीमा कस्तो विषयमा कस्तो सेवा उपलब्ध गराउँदा न्यूनतम कस्तो खालको चाहिँ भनौँ न शुल्क लिनुपर्ने हो भन्ने कुरा कम्तीमा तोकिनु पर्दछ। नभए कानुनमा एकातिर व्यावहारिकतामा कयौँ हिसाबमा अर्कोतिर भएको कुरा हामीले भोगेकै देखेकै कुरा हो। तसर्थ म यो ऐनलाई यो विधेयकलाई चाहिँ नै अगाडि बढाइरहँदाखेरि न्यूनतम शुल्क र न्यूनतम शुल्क लिने विभिन्न क्षेत्रहरू चाहिँ नै निर्धारण गरिनु पर्दछ भनेर माग राख्न चाहन्छु। अन्य हिसाबमा यो विधेयक ज्यादै राम्रोसँग आएको म जानकारी गराउँछु र म यो विधेयकको समर्थन पनि गर्दछु। धन्यवाद। मान्य सदस्य गङ्गा कुमारी बेलबासे। सम्माननीय अध्यक्षज्यू, नेपाल कानुन व्यवसायी परिषद ऐन 2050 हामीले विधान समितिमा छलफल गरेर यसको प्रतिवेदन तयार गरेर हामी आज यसमा छलफल गरियोस् भन्ने शीर्षकमा छलफल गर्दैछौँ। यो विधेयक आउने बेला अलि जटिल ढङ्गले आएको थियो। विश्वविद्यालयहरूसँग बाजिने ढङ्गले कानुन व्यवसायी परिषदको कार्यक्षेत्र जस्तो बनेर आएको थियो। त्यसमा व्यापक ढङ्गले छलफल पनि गरियो र प्रस्तावित परिच्छेदलाई पुनर्लेखन पनि गरियो र यसलाई सहज ढङ्गले विश्वविद्यालयले स्वीकार गर्ने र यो कानुन व्यवसायी परिषदलाई पनि आवश्यक तहमा केही विषयहरू चाहिँ हामीले हेरफेर गरेर यसलाई छलफल गरेर ल्याएका छौँ। यो सहजै भएको छ भन्ने कुराहरू लागेको छ र यसमा कारबाहीको प्रक्रियामा पनि कानुन व्यवसायीमाथि दुर्व्यवहार भयो भने त्यहाँ चाहिँ कारबाही गर्ने एउटा व्यवस्था राखिएको थियो र त्यसमा दण्ड जरिमानाको पनि व्यवस्था थियो र त्यहाँ अलि व्यापक ढङ्गले के उठेको छ भने कानुन व्यवसायीलाई मात्रै दुर्व्यवहार हुँदैन, त्यो पीडितलाई पनि दुर्व्यवहार हुन सक्छ, त्यसमा चाहिँ व्यवस्था गरिनुपर्छ भन्ने कुराहरू विशेष ढङ्गले उठ्यो र त्यसमा अलिकति सम्बोधन गर्न सकिएन कि भन्ने केही महसुस भएको छ र यसरी आएको यो विधेयक अहिले हामीले चाहिँ छलफल गरिराखेका छौँ र यसलाई प्रतिनिधि सभामा पनि थप छलफल हुनेछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु र यसरी हामीले थुप्रै बैठकहरू बसेर विज्ञहरूसँग बसेर छलफल गरिराख्दाखेरि पनि
यो अलि जटिल ढङ्गले आउने र कारबाहीलाई अलि विशेष ढङ्गले चाहिँ जोड दिने र यो अलि माथिल्लो तहलाई अलि खुल्ला गर्ने र तलतिर पीडितहरूलाई चाहिँ नियमन गर्न खोजिएको हो कि भन्ने कुराहरू चाहिँ अलि पछिल्लो समयमा आइराखेका विधेयकहरूको एउटा त्यो पनि ट्रेन्ड देखिएको छ। त्यसमा थप यो विधेयकहरू आउँदाखेरि विचार गरियोस् भन्ने कुराहरू म राख्न चाहन्छु र यो प्रश्न चाहिँ मैले मन्त्रीज्यूलाई सोध्न चाहन्छु। हस् धन्यवाद। मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, आज कानुन व्यवसायी परिषद ऐन 2050 लाई संशोधन गर्न बनेको विधेयकमा संशोधन प्रस्तावमाथि यस सभामा माननीय सुरेश आले मगर, माननीय पदम परियार, माननीय बेलवासेले भाग लिनु भएको छ र यो विधेयक 2081-4/18 मा यस सभामा दर्ता भएको थियो र प्रस्तुत विधेयक कानुन व्यवसायी परिषद अन्तर्गत कानुन व्यवसायी प्रतिष्ठान लयर्स एकेडमीको स्थापना गर्ने र सो प्रतिष्ठानले कानुन व्यवसायीको दक्षता वृद्धि गर्न विभिन्न किसिमको तालिम, गोष्ठी, अन्तर्क्रिया, अध्ययन, अनुसन्धान, प्रकाशन गर्ने, कानुन व्यवसायीले पक्षसँग लिने शुल्क बैंकिङ च्यानल मार्फत लिने व्यवस्था गरी कानुन व्यवसायीले लिने शुल्क पारदर्शी बनाउने तथा नेपालको संविधानले अवलम्बन गरेको संघीय शासन प्रणाली बमोजिम परिषदको संरचनालाई प्रदेश स्तरसम्म विस्तार गर्ने तथा कानुन व्यवसायीले आफ्नो कार्यालय वा फर्म परिषदमा स्वीकृत तथा अदावधिक गर्ने लगायतको विषय समावेश गरिएको छ। प्रस्तुत विधेयक विधान व्यवस्थापन समितिमा विषय विज्ञ तथा सरकारवालासँग छलफल गरिएको थियो र उक्त छलफलबाट विधेयकमा रहेका कतिपय विषयमा परिमार्जन गरी थप सान्दर्भिक र कार्यान्वयन योग्य बनाइएको छ। विधेयक समावेश गरिएको कानुनी शिक्षा स्तरीय व्यावसायिक बनाउने शैक्षिक संस्थासँगको परामर्श उपयुक्त मापदण्ड निर्धारण गर्ने विषयमा समितिले निर्देशन गरे अनुसार कानुनी शिक्षा प्रदान गर्ने विश्वविद्यालय तथा शैक्षिक संस्थासँग कानुन मन्त्रालयमा समेत छलफल गरेको थियो र सो छलफलमा समितिमा भएको छलफल बमोजिम परिषदले कानुन व्यवसायी परीक्षामा सहभागी हुनको लागि न्यूनतम रूपमा अध्ययन गर्नुपर्ने विषय, व्यवहारिक तथा सैद्धान्तिक शिक्षा, शैक्षिक अवधिका लागि सम्बन्धमा आवश्यक मापदण्ड निर्धारण गरी सोको जानकारी सम्बन्धित शैक्षिक संस्थालाई दिनुपर्ने अघि माननीयजीले कुरा पनि उठाउनु भएको छ। यदि मापदण्ड अनुसार त्यो शैक्षिक संस्थाले विषयहरू नपढाएमा के हुन्छ, त्यस्तो अवस्थामा व्यावसायिक लाइसेन्सको लागि ती कानुन व्यवसायीको परीक्षामा भाग लिन पाउँदैन र त्यस अवस्थामा सम्बन्धित विद्यार्थीहरूलाई वकिलको लाइसेन्स दिनुभन्दा पहिले कानुन व्यवसायी परिषद अन्तर्गत सञ्चालित कानुन व्यवसायी प्रतिष्ठानले सम्बन्धित विषयको पढाउने व्यवस्था गर्ने भन्ने व्यवस्था यो विधेयकमा गरिएको छ र सरकारले पेश गरेको विधेयकलाई परिमार्जन गरी विधेयकलाई अझ समृद्ध बनाउन महत्त्वपूर्ण योगदान गर्नुहुने समितिका माननीय सदस्यहरूले आजको यस छलफलमा भाग लिनुहुने माननीय सांसदज्यूहरूले
उठाएको विषयलाई यसमा समेटिएको कुरा म सम्मान्य सभा समक्ष अवगत गराउन चाहन्छु र उहाँहरूलाई धन्यवाद व्यक्त समेत गर्न चाहन्छु। अन्तमा सरकारले पेश गरेको प्रस्तुत विधेयक र विधायन व्यवस्था समितिको प्रतिवेदन सहितको नेपाल कानुन व्यवसायी परिषद दोस्रो विधेयकलाई 2081 पारित गरिदिन हुन सम्मान्य अध्यक्षज्यू मार्फत मान्य सांसदज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 मा सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 15 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 15 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 15 सम्म उल्लेखित संशोधनहरू नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 81 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 15 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 21 सम्म नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको दफा 2 देखि 21 सम्म सर्वसम्मतिले नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: नेपाल कानुन व्यवसायी परिषद ऐन 2050 लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रस्तावना: 1. यस ऐनको नाम नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन ऐन 2081 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।